नेपाल जहाँ कुनै समय विदेशी मोस्ट वान्टेड क्रिमिनल देशमा छिर्छ र मन्त्रीसम्म पनि बन्न भ्याउँछ जसलाई सरकारले पनि केही गर्न सक्दैन र रमिता हेरिरहन्छ जसले नेपाली मन्त्री क्वार्टरमै बसेर आफ्नो आपराधिक साम्राज्यलाई मज्जाले विस्तार गरिरहन्छ र पछि त्यही आपराधिक जगतले उनको ज्यान लिन्छ 2055 साल असार 15 गते रातिको 9:30 बजे काठमाडौँको चाबैलतिर एउटा कार अनियन्त्रित तरिकाले कुदिरहेको हुन्छ र त्यो कार पछ्याउँदै पछि अर्को कार त्यही गतिमा आउँछ र जब यी दुई कारको भेट हुन्छ त्यहाँ 12 राउन्ड गोली चल्छ जसमा दुई जनाले आफ्नो ज्यान गुमाउँछन् जसमा गोली चलाउने व्यक्तिहरू इन्डियन ग्याङ्स्टर हुन्छन् र मृत्यु हुने व्यक्ति नेपाली सांसद र पूर्व मन्त्री मिर्जा दिलशाद बेग र उनका ड्राइभर हुन्छन् भारतको मोस्ट वान्टेड क्रिमिनल र पछि पटक पटक नेपालको मन्त्री भएका मिर्जा दिलशाद बेगको जन्म 2007 सालतिर भारतको उत्तर प्रदेशको देवलिया भन्ने ठाउँमा एक साधारण परिवारमा भएको थियो साधारण परिवार असाधारण शोक यही कुराले गर्दा उनी 10 वर्षको कलिलो उमेरबाटै चोरी गर्न थाले नेपालको सिमाना नजिकै भएकाले उनले चोरी गरेका सामानको सबैभन्दा उचित बजार नै नेपाल थियो सजिलै सामान बोर्डर गटाउन सकिने र नेपालमा उनका नातेदार भएकाले बेच्न र राख्न पनि उनलाई केही गाह्रो थिएन समय यसरी नै बित्दै थियो र उनको उमेर बढ्दै र त्यो बेला भारतमा कुनै कुराको चर्चा हुन्थ्यो भने त्यो हिन्दी सिनेमाको हुन्थ्यो मिर्जालाई पनि सिनेमाको हिरो बन्ने रहर पलायो त्यही रहर पछ्याउँदै उनी पछि बम्बई छिरे तर बम्बईमा पनि उनी चोरीमा यति मग्न भए कि उनको सिनेमाको रहर नै बिलायो बम्बईमा उनी विशेष गरी महँगा कार चोरी गर्थे त्यही बेला उनको भेट दाउद इब्राहिमसँग भयो उनीहरूको मित्रता यति गाढा भयो कि दाउद इब्राहिमसँगै मिलेर उनले दाउदको कम्पनी डी कम्पनीसँग काम गर्न थाले गोल्ड स्मग्लिङ फेक करेन्सी ड्रग्स किडन्यापिङ एक्सट्रोसन उनको मुख्य काम बन्यो उनी पछि उत्तर प्रदेश नै फर्किएर आफ्नो गिरोहलाई विस्तार गर्न थाले उनी नेपालको कपिलवस्तु जिल्लाको कृष्णनगरमा बस्थे र आफ्नो गिरोहले ल्याएको सामान नेपालमा बेच्थे उनले नेपालमा पनि कनेक्सन यतिसम्म विस्तार गरे कि उनले नेपाली नागरिकता निकाले र सद्भावना पार्टीबाट राजनीति पनि गर्न सुरु गरे उनलाई राजनीतिक पावर र राजनीतिक दलहरूलाई फन्ड्स यो तालमेल यसरी मिल्यो कि 2051 सालमा उनले सद्भावना पार्टीको टिकट नै पाए र कपिल वस्तुबाट चुनाव पनि जिते त्यति बेला दाउद इब्राहिम भारतबाट भागेर दुबई बस्दै आएका थिए र मिर्जालाई नेपालमा सेट गर्ने उनको नै रणनीति थियो भनिन्छ उनी सांसद रहेकै बेलाको घटना हो भारतको गोरखपुरमा एउटा व्यापारीले छोरीको बिहेमा दाइजो दिन फ्ल्याट कार किनेका थिए त्यही दिन मिर्जाको गिरुवाले त्यो कार चोरी गरेर कृष्णनगर मिर्जाको घरमा ल्याइपुर्यायो र जब ती व्यापारीलाई थाहा भयो कि उनको कार एक नेपाली सांसदको घरमा छ उनी आग्रह गर्न नेपाल आए तर मिर्जाले 25,000 नदिएसम्म कार नछोड्ने भनेपछि उनले 25,000 दिएर कार लगे नेपाली सांसद रहँदा पनि उनी अपराधमा लिप्त थिए भनिन्छ त्यति बेलाका ठुला व्यापारीहरू मिर्जाका मुख्य ग्राहक थिए यति हुँदासम्म पनि नेपालमा उनको कुनै क्रिमिनल केस दर्ता भएको थिएन उनका नाममा दर्ता भएको एउटै मात्र केस थियो जुन उनी राजनीतिमा आउनुभन्दा अघिको थियो 2045 सालमा उनलाई प्रहरीले 11 ग्राम चरेस सहित पक्राउ गरेको थियो जसको बापत उनले 1,000 रुपियाँ फाइन तिरेका थिए उनी सांसद भए लगत्तै आफ्नो निर्वाचन क्षेत्रका लागि के गरे भन्ने त थाहा भएन तर उनले दाउद इब्राहिमसँग मिलेर 1993 AD भारतका विभिन्न ठाउँहरूमा बम ब्लास्ट गराए भारतीय पुलिसको अनुसन्धानका अनुसार 1993 मुम्बई बम ब्लास्ट र 1993 मेनका टकिज गोरखपुरमा भएको बम ब्लास्टमा मिर्जाले नै RDX यानि बम बनाउन प्रयोग हुने बारुद सप्लाई गरेका थिए यो सँगै उनीमाथि विभिन्न हत्या किडन्यापिङ चोरीका मुद्दा भारतमा दर्ता भएका थिए जसको कारण उनी युपीको मोस्ट वान्टेड लिस्टमा सबैभन्दा टपमा थिए यी कुराहरू नेपाल सरकारलाई थाहा नभएको भने हुँदै होइन भारत सरकारले नै नेपाल सरकारसँग इन्ड्राइभको लागि अनुरोध गरेको थियो इन्ड्राइभ यानि भारत सरकारलाई हस्तान्तरण गर्न आग्रह गरेको थियो तर त्यति बेलासम्म मिर्जाको पहुँच नेपाल सरकारका उच्च पदस्थहरूसँग भइसकेको थियो त्यो समयमा नेपालमा एउटा विश्लेषण गरिन्थ्यो 100 गिरिजा 1 मिर्जा यानि बहुदलीय व्यवस्थाका सबैभन्दा पावरफुल मानिने गिरिजा भन्दा पनि मिर्जा
त्यतिकै पावरफुल छन् भनिन्थ्यो र 2053 सालमा गिरिजा प्रसाद कोइरालाले नै मिर्जालाई सहायक मन्त्री बनाए र 2054 सालमा मिर्जा राज्य मन्त्री बने र पछि आवास तथा भौतिक योजना मन्त्री बने उनको राजनीतिक करियर पनि निकै फस्टाउँदै थियो र पछि उनी रापरपा प्रवेश गरेर दोस्रो पटक पनि कपिलवस्तुबाट निर्वाचित भए रापरपामा उनलाई पार्टीको मुख्य आर्थिक स्रोतको रूपमा चिनिन्थ्यो र यो मिर्जाको गोल्डन पिरियड थियो पैसा र पावरमा मिर्जा मस्त थिए तर अर्कोतिर भने दुई समूह उनको हत्या गर्ने मौका कुरिरहेको थियो भारतीय पुलिस जो मिर्जासम्म पुग्न बाटो खोजिरहेको थियो र अर्को थियो मलेसियामा बस्दै आएका अर्का ग्याङस्टर छोटा राजन जो दाउद इब्राहिमको कट्टर दुश्मन थिए र दाउदलाई सहयोग गरेको कारण मिर्जालाई मार्न चाहन्थे र मिर्जा यति पावरफुल भइसकेको थियो कि उनीहरूले मिर्जालाई छुन पनि सक्दैनथे मिर्जा आफै भन्थ्यो उसलाई अगाडिबाट कसैले पनि छुन सक्दैन र यहाँ प्रवेश हुन्छ अर्को व्यक्तिको जसको कारण पछि मिर्जाले ज्यान नै गुमाउँछन् भारतकै सबैभन्दा धेरै किडन्यापिङ गर्ने रेकर्ड नै बनाएका बबलु श्रीवास्तव जो भारतीय पुलिसबाट बच्न मिर्जासँग पुग्छन् र मिर्जासँग लामो समयसम्म सँगै बस्छन् र पछि मिर्जाले नेपाली नागरिकता र पासपोर्ट बनाइदिन्छन् र उनलाई दुवै पठाउँछन् बबलु खासमा त नेपालमै बस्न पाए सुरक्षित हुने ठान्छन् तर मिर्जाको पोलिटिकल करियरमा तलमाथि हुन सक्ने भएकाले मिर्जाले पछि बबलुलाई दुवै पठाउँछन् बबलु श्रीवास्तवले लेखेको किताब बबलु श्रीवास्तवका अधुरा ख्वाबमा उनले भनेका छन् जुन मुलुकमा 50,00,000,01,00,000 खर्च गरेर सिधै पिएमसँग साठगाँठ गर्न सकिन्छ त्यो देशमा के गर्न सकिन्न र छोटा राजन जो मिर्जासम्म पुग्न बाटो खोजिरहेका हुन्छन् उनले बबलुसँग अनेक शर्तमा बबलुलाई नै मिर्जाको विपरीत गराउन सफल हुन्छन् र छोटा राजन र बबलु श्रीवास्तवले मिर्जाको हत्याको प्लानिङ सुरु गर्छन् उनीहरूले होनी ट्र्यापको काम गर्ने मुम्बईकी बार डान्सर अर्चना शर्माको प्रयोग गर्छन् बबलु श्रीवास्तवले मिर्जालाई फोन गरेर अर्चना शर्मालाई केही दिनका लागि नेपालमा शरण दिन आग्रह गर्छन् मिर्जा जसलाई छोटा राजन पनि संलग्न रहेको थाहा नै हुँदैन उनले सजिलै मान्छन् र काठमाडौँमा आफ्नो घर नजिकै फ्ल्याटमा अर्चनालाई राख्छन् अर्चनाको एउटै काम थियो मिर्जालाई आफ्नो फ्ल्याटमा बोलाउने र छोटा राजन र बबलु श्रीवास्तवलाई इन्फर्म गरिदिने अर्कोतिर छोटा राजन र बबलु श्रीवास्तवले चारजना सुटरहरूलाई नेपाल पठाउँछन् 2055 सालको असार 15 गते अर्चनाले मिर्जालाई खाना खान बोलाउँछिन् र मिर्जा पनि आउन मान्छन् मिर्जाले खाना खाएर निस्केपछि मिर्जाको हत्या गर्ने प्लान भएको हुन्छ तर भनिन्छ अर्चनाको हाउभाउ देखेर मिर्जालाई शङ्का हुन्छ र मिर्जा खाना नखाई पछाडिको ढोकाबाट निस्किन्छन् र गाडीमा ड्राइभरसँग घरतिर लाग्छन् मिर्जा बच्यो भने आफूहरू मारिने त्रासमा अर्चना र चारजना सुटरहरू पर्छन् र सुटरहरू मिर्जाको पछि जान्छन् र मिर्जालाई भेटाउन पनि सफल हुन्छन् र पछि मिर्जाको शरीरमा उनीहरूले 10 राउन्ड गोली हान्छन् र उनको ड्राइभरलाई पनि मारिदिन्छन् सोही रात उनीहरू इन्डियातिर भाग्छन् र पछि भारतीय मिडियामा छोटा राजनले मिर्जालाई उनकै मानिसहरूले मारेको भन्छन् दाउदसँग मिल्ने मानिसहरू र इन्डिया विरोधी मानिसहरू आफ्नो पनि दुश्मन रहेको उनले भनेका थिए र यसरी भारतको एउटा सानो गाउँमा जन्मिएको बच्चा अपराधिक जगतमा आफ्नो खुट्टाहरू राख्दै नेपालको राजनीतिसम्म पुग्यो र पछि त्यही अपराधको दलदलमा उसले ज्यान नै गुमायो यो घटनाले पछि नेपाली राजनीतिमा खैला बैला नै मचियो तर पछि आफै शान्त भयो यो घटनाले अनेकौँ प्रश्नहरू अझै पनि नेपाली राजनीतिमा उठिरहन्छ अझै पनि केही ठुला नेताहरू र उनीहरूको अस्तित्वको बारेमा प्रश्नहरू उठिरहन्छन् के हामी ढुक्कसँग भन्न सक्छौँ त अहिलेको राजनीतिमा कोही मिर्जा सरकारमा छैनन् नेपालमा अपराधीहरूले शरण पाउँदैनन् हाम्रो नेतृत्व बिकाउ छैन यी प्रश्नहरूको जवाब सायद घटनाहरूले नै दिनेछन्